सबलाई हाइलाइट गर्नुभएको छ दिपकले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ र म नि यस्तो मिठो पात्र छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो किनभने मैले पहिले भनेको थिएँ मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद हुने यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि सो एकदम खुसी लागेको छ अनि हामी केटी मान्छेको मात्र विशेष होइन दाइ यो फिलिङ्स हो सबसे मेन फिलिङ्स किनभने हरदाय मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो आज खेल्न पाएको छ सँगै त्यही भएर पनि यो फिलिङ्स हो आजको फिलिङ्स म बुझ्छु सबले प्रशंसा गरिदिनु खुसी लाग्यो अनि अब सबैको बारेमा के भन्नु होइन अब सबैले सबैको बारेमा भनिसक्नु भयो खालि भन्ने शब्दमा यहाँनिर हाँस्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन किन थाहा छ दिपकजी होइन एकदम राम्रो छ तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन यो तिम्रो तिम्रो शब्दहरू आइरहेको छैन भावुक छौ अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ किन बसु दिदी पनि एकदम हुनुहुन्छ दिपाजी पनि एकदम हुनुहुन्छ एउटा साह्रो त गइहाल्छ तिमी एकदम तिमी पनि तिम्रो भविष्य चल्छ मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने ठ्याक्कै यही बेला दिन आएँ होइन देखिन्छु भनेर गएको होइन तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन जस्तो सानसानो कुरा म चाहिँ सानसानो कुरा एकदम चित्त मतलब रमाइलो अब चिर्नु मन लाग्छ रमाइलो पनि लाग्छ अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई जस्तो त्यति बेला आँसु आइसकेको थियो त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन उहाँहरू त अब हरिबा मदनबा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन स्टार्टिङ बजेको मेरोबाट भयो सिटी बजेन पानी पनि बजेन अनि शिवमको छ हजुरको पनि बजेन तर जब हरिबा स्टेजमा आइसो तब ताली बज्यो र सिक्की बज्यो क्या किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो दिपक दा दिपा दि किरण अङ्कल शिवहरी अङ्कल सबै बसु मामु सबैजनासँग
अनि यो गीतको कुरा गर्नु पर्दा चाहिँ मलाई डान्स थिएन के मेरो डान्स थिएन अनि मलाई कस्तो चित्त दुखिरहेको थियो सबैजना नाच्न बनेर र आफू नाच्न पाइएन तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन तर पनि कविताले चाहिँ होइन आज त्यस्तो देख्दैन तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नु भयो त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो दीर्घ दादालाई धेरै धेरै धन्यवाद किनकि यही फिल्मबाट चाहिँ आजलाई बल्ल जस्तो छ त्यस्तै देखियो अब आफ्नो तारिफ गरेन जस्तो छ त्यस्तै देखियो है सबैले भन्नुभयो त्यो चाहिँ एकदमै खुसी लागेको छ त्यही हो मेरो ठुलो कुरा नै यही हो कि म यो टिमसँग छु त्यही हो धन्यवाद सबलाई थ्याङ्क यू भन्ने भयो धर्मी भयो रमिला भाउजू पनि हुनुहुन्छ महादाईहरूले उहाँलाई बुक्कीद्वारा जन्मदिनको शुभकामना सँगसँगै सुभाषिष पनि दिनुभएको छ र रेडियो अडियोको जन्मदिन विशेषमा जन्मदिनको शुभकामना र हाम्रो सबै साथीहरूलाई ताली बजाइदिनु होला साथीहरूको हातमा क्यामेरा छ र आजको यो जन्मदिनले पल शाह नेपाली चलचित्र क्षेत्रमा उदाउनुभयो र नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँदै एउटा चक्लेटी हिरो धेरै मान्छेहरूले चक्लेटै खान्छन् चक्लेटी हिरोलाई र चक्लेट छान्नेहरूको लागि पनि विशेष गरी धेरै चक्लेटी भइयो भने पनि सुगरवालाहरूलाई अलिकति व्यसनको विषय हुनसक्छ तैपनि नेपाली चलचित्रलाई एउटा गुण लगाउनु भएको छ पवन शाहको आमा र बुवा दुवैजनालाई विशेष आभार प्रकट गर्छौँ एउटा गतिलो छोरो जन्माइदिनु भयो ह्यान्डसम छोरो जन्माइदिनु भयो र भर्खरै ह्याप्पी बर्थडेको सेलिब्रेसनको क्रममा हामी अगाडि बढ्यौँ र यो समग्रमा फेरि ह्याप्पी बर्थडेको यो चरणपछि आजको मूल धारको कार्यक्रमतर्फ अगाडि बढ्दै म यो माइक्रोफोन फेरि हाम्रो सन्तोष सरलाई हस्तान्तरण गर्छु सन्तोष खनालबाट अगाडिको अनाउन्स हस् धन्यवाद छ राजेन्द्रजी मैले पनि लिएँ माइक्रोफोन तपाईँले हस्तान्तरण गर्नुभयो र आजको यस विशेष समारोह चाहिँ हामीले यो रेडियोबाट जुन प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ रेडियो अधिवाद छ हामीले यसबाट विदा माग्ने बेला भएको छ रुपै मोहनी शत्रु गतिको गीत शत्रु गति चलचित्र जुन चैत्र 9 गतिबाट देशभरि प्रदर्शन हुँदैछ एकैसाथ यसको रुपै मोहनी गीत 1 करोड भ्यू क्रस गरेको त्यसै गरी हाम्रा यसका नायक पल शाहको जन्मदिन पनि परेको यो दुईवटा विशेष कार्यक्रम एकैचोटि हामीले आज मनायौँ यहाँ आउनुभएका सम्पूर्ण कलाकार त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू राजनीतिक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रत्यक्ष प्रसारणलाई हामीले विशेष समापन गर्नुभन्दा अगाडि फेरि पनि म सूचना
रमाइलोको लागि सबैले केही कुरा गरौँ भन्नको लागि किनभने हामी त्यही नै चाहन्छौँ हामी कलाकारहरू केही काम गरिसकेपछि केही कुरा होस् आफ्नो भन्ने चाहन्छौँ त्यस कारणले गर्दाखेरि आज यो 17 गतेको गीत रुपै मोनीलाई 1 करोड पुगाइदिनु हुने हजुरहरू दर्शकहरूलाई श्रोताहरूलाई रेडियो अडियो सुनिरहनु भएको छ उहाँहरूलाई नै धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल चाहिँ किनभने उहाँहरू नहुनु भएको भए सायद आज यो जमघट हुँदैन थियो त्यस कारणले गर्दा जय दर्शक जय श्रोता जय दिवस अनि अब